भनो सैमा दौथा रैमा चाँदी मोहर लायो दाममा ऐना दिलाई तैना फुलको थुङ्गा बगाएसी फेरि खोज्न भएन हो धाउने चारी धाछ मलाई पनि हुन सम्मा भाछ मूलको पानी झुके पानी खानी खालीको छोरी कास्की जिल्ला आयो चाँदी काटी दाउलाई त्यो गरी पठाउलाई के न आउँथ्यो झलीको माता उही गीतालाई भन्छु मामले नेटैतिर आरानीलाई ताइसा जुन बेलामा धुलो खेल्यो त्यही बेलाको सम्झना सधैँ हुने रहेछ ओ धाउने चारी धाछ मलाई पनि हुन सम्भाछ घर सारा छु त्यतैतिर छैन औसिरा पुरानीमा धुप धमर दिने छिरामी किरा गाउँ छोडेर सहरतिर आयो यारानीलाई ताउनी के को आँखा लाउने गरी पाको गाउँतिर
छमारो झुमु बरी खैमा लाग्यो मुला पानी भुलु भुलु धाइछ बर्मा गयो कापलसँगै नेपाल गयो कर्मसँगै भने जस्तो हुने रहेछ के देखाए यिनीहरूले मायाको टुप्पा कि सिगरेटको टुप्पा बाउनी छैन बाउनी सबै गुरु र बाउ चाहिँ धाउने चारी धाछा हुन त सुखी परदेश जाँदा सुखी हुन्छ होला भनेको ख्याल दुःख पाछ हो धाउने चारी धाउँदा गाउँतिर आउँदा हिताको माया पनि लाखार पाख मन हुन्छ कि खुलु दुलु लसकारी पैसा चाँदी काटी दामैमा भनिरहेको मात्रै स्यो पाले स्योले हे माया थिउने यारानीलाई ताउनी के को आँखा लाउने गरी पाको गामैमा जमुना दिदी र बहिनी तोरी दिल पेलेको सुरतीलाई खाता जो सुमनाको बात यो मौनामा घाता सुन जो खुतोला निरसुखी साउले बिर्स्यो भने होला ऐना दिलाई तैना हजु बिरसेको छैन सिरुबाद खेलेको पैसा पुरी सालाई
पानीको डेरा अहिले तिनखेर तरी मारो भद्रै भनिरहन्छ मात्रै थाहा छैन मलाई भनो हितको रे माया जाल बुन्ने माकुरा हितको रे माया सुना जोखु तोला गाउँघरमा हुँदा जिमालको बेच तिर्न पाए कस्तो हुन्थ्यो होला हो नदी जाँगर तर्यो हजुर सहर झर्ना पर्यो धोबी लुगा धुँदा हजुर गाउँतिर हुँदा खेर गयो पाखुरा एउटा रो गाउँको दुईटा रो जिमालकोलाई बुझाउ र सीता बेलामा के थियो तो मनमा डाली भोरी पिना अहिले मात्रै किन सिउपाने सिउले हे माया तिउले के भन्छ तो सीता दाइ के भन्नु सोझै के भन्छ कुलोको पानी जस्तो गरेर ठोकिने चारी र भुल्यो सैमा बनी पालमा माछी भुल्यो ल्याउमा रानीलाई ताइसा हुनस् त सुखी भनेर होइन उन्केको माछा ठुलो देख्दो रहेछ ओ दाम पैसालाई गनी ज्यानको माया साँच्चै छ रे भनी धोबी लुगा धुन्थ्यो हजुर गाउँतिरै आउँथ्यो बस्न देउतो छेउछाउमा भाइको बिहा धानै भयो गाउँलेलाई भतेर
के भनेको त्यसो जोगी बस्यो ध्यान त हजुरी ज्यान्त खनानी खन्ती सहरे मान्छे पैसा पुरी सालै गरिब छोरी मलाई मान्छ र पतेर राजा के दिनैमा मर्यो के लादिमा सेलायो राजा भनौ के दिनैमा मर्यो के लादिमा ऐना दिलै तैना हो करबुटारको बजार फाउ पूर्णेमा जाना धोको फाउ पूर्णेमा गई फाउ खेल्ने मना नभएको होइन हो यो मनले सोच्दा सोच्दै जागिर खोज्दा खोज्दै भावीले छौलायो महार कमी दाइको घर या रानी नाताको छुरा माया गर्छ अहिले नहुने कुरा आस्यौ पाने सिउँरो हे माया तिम्रो राजा ठुलो धनमा फाउ खेल्ने मनमा तिम्रो मनमा नए भएको खैले भेट भयो अहिले किन मन दुखाको खैले भेट भयो तैना 14 वर्ष राम लक्ष्मण झैं रणभन्ना डुल्याएको होइन हो फुल फुल्यो बुकी थाहा पाइन र सुखी गाउँमा कुकुर भुकाको सानो गाईको मा बाछी जाउको नदी तर दैना
तिमीलाई तायो तिमी सहर आयो बाजा बज्यो धेरै अहिले तिनखेरी सिउँपाने सिउँले हे माया तिमीले ठिकै पार्न पर्दैन जति रहर गरे पनि कहिले धोको पुगिन अहिले रहरेको भोगिलाई दामको पैसा गन्थ्यो फेरि लाउने जोगी आयो भनी भोलि बिहान एक मुठी भिक्दिनु भन्थ्यो हो नदी जाँगर तर्यो फेरि लाउनु मात्रै भयो खाली हात फर्किनु पर्यो गोरी खाएको जोगीले एकादशीमा आउनुपर्छ जोगी सानोमा सानो हामी दाइको छोरा यार अनिता कोले खाली हात फर्किनु पर्यो भन्छ मागी खानी रहरको भोगी मागी खानी जोगी ढङ्ग धेरै भएकोले ज्यूको नरी भले हुका हजुर पानी भयो सुखा पिँदैमा चुहाएर नदी जाँगर तर्थ्यो फेरि लाउने जोगीलाई किन आमा बाउ पर्खिन पर्थ्यो हो एकै मुठी भिक्ता आफै दिए पनि हुन्थ्यो खेर फाल्यो कुहाएर गडुलाई मा पङ्खे पातालाई घरिया साना के भनेको त्यसो बोटो लाउला
खागी एक मुठी भिकाको लागि मकैलाई रे कानी बाउ आमाको पनि पाउनु पर्छ दरिया साना भितारी बारी आदि है बारी भनु सरिसिमै मुला आदि बारी म्याहो म्याहो धाउने जारी धाइछ खोलै हिँड्ने बाटोमा सधैँ बालुवा चिसो हुने रहेछ होइन दिलाई तैन जति टाढा गए पनि भय मारे छैन हो बाउसोर गे जाँदा आमा लाटी भागो हुनसम्म मलाई पीडा लागो बाजा बज्यो ढिरी हो उदिनाको कुरा आज सम्झि ल्याउँदाखेरि लागिरहेछ क्या हो क्या हो जत्रो डाला फुकिन टाइममा